नमस्कार। कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म अफरोज। कार्यक्रम सन्दर्भमा हामीले आज अतिथिको रूपमा निम्त्याएका छौँ नेकपा एकीकृत समाजवादी निकट युवा सङ्गठनका केन्द्रीय उपाध्यक्ष, युवा सङ्घ नेपालका केन्द्रीय उपाध्यक्ष नितेश पौडेल सरलाई। उहाँसँग हामीले नेपालको राजनीतिक अवस्थाबारे अनि राजनीति दलमा रहेका युवाहरूको अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। आउँ उहाँलाई स्वागत गरौँ। नितेश सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नेकपा एमाले फुटिसकेपछि नेकपा एकीकृत समाजवादी पार्टी बनेको छ, नयाँ दल दर्ता भएको छ। पहिलाको राष्ट्रिय युवा सङ्घबाट फुटेर तपाईँहरू पनि युवा सङ्घ नेपाल बनाउनु भएको छ। त्योभन्दा यो कुन रूपमा फरक हुन्छ त? तपाईँलाई भनिहालौँ, नेकपा एमालेमा हामी भइराख्दा हामीले जेठ 2 गते भन्यौँ, 75 जेठ 2 गते, र नेकपा एमाले र नेकपा माओवादी मिलिसकेपछि 75 जेठ 3 गतेको त्यतिखेर चाहिँ राष्ट्रिय युवा सङ्घ नेपाल भएको थियो। हाम्रो माओ पार्टीले जेठ 2 गते जानुपर्छ भन्ने कार्यान्वयन गरिसकेपछि, र त्यो कार्यान्वयन किन भयो भन्दा विधिवत रूपबाट सम्मान्य सर्वोच्च अदालतले तपाईँहरू आफ्नो आफ्नो ठाउँमा फर्किनुहोस् भन्ने निर्णय गर्यो। त्यसका आधारमा हामी युवा सङ्घ नेपाल भएको हो, हामी फुटेको होइन। उहाँहरूले राष्ट्रिय युवा सङ्घ बनाउनु भयो, हामी जेठ 2 गतेको युवा सङ्घमा छौँ। भनेपछि तपाईँ पुरानै युवा सङ्घ नेपाल? हामी पुरानै युवा सङ्घ नेपाल हो। अहिले फेरि के छ भने नि, जस्तो यो राजनीतिक दलहरूको जुन अहिले खिचातानी छ, अनि नेकपा एमालेभित्रका जुन शीर्ष नेताहरू बिचको एउटा इगो, वैचारिक असहमतिले गर्दाखेरि पनि अहिलेका राष्ट्रका युवाहरू पनि निराश भइसकेका छन्। तपाईँहरू पनि यी युवाहरूलाई कसरी समेटेर अगाडि बढ्नुहुन्छ? कसरी उनीहरूलाई होइन, अबको युवाहरूले, खास गरी युवा सङ्घ नेपालका नेतृत्वहरूले युवाहरूलाई देशमै केही गर्ने वातावरण निर्माण गर्नुहुन्छ भने कसरी विश्वास दिलाउन सक्नुहुन्छ? यस्तो छ, युवा निराश हुनुपर्ने ठाउँमै छ त अहिले किन बेरोजगारीको समस्या छ। अब हामी युवा पुस्ताले नेतृत्व गर्नुपर्छ भन्ने ठाउँमा छौँ। युवा पुस्ताले नेतृत्व गऱ्यौँ भने चेन्ज गर्न सकिन्छ भन्ने मनोविज्ञान हामीसँग छ। किन 2007 सालपछिको क्रान्तिलाई सम्पन्न गर्दै 46 सालमा आन्दोलन गर्ने बेलामा अहिले भएको हाम्रो नेतृत्व नै युवा हुनुहुन्थ्यो। हामीले नबिर्स्यौँ, हाम्रो पार्टीको महासचिव मदन भण्डारी युवा उमेरमै हुनुभएको थियो। हाम्रो पार्टीको महासचिव माधव कुमार नेपाल 42 वर्षको उमेरमा हुनुभएको थियो। र उहाँहरूले दृढ सङ्कल्प गरेको कुराहरू 2051 सालमा जतिखेर हाम्रो सरकार बन्यो, त्यो सरकार बन्न र त्यो सरकार बनिसकेपछि त्यसका कार्यक्रमहरूले हाम्रो जनतालाई जति प्रभाव पार्न सक्यौँ, त्यो प्रभाव त्यतिखेरै देशमा भएको द्वन्द्व, त्यो द्वन्द्वलाई समाधान गर्नका लागि हाम्रो पार्टीले खेलेको भूमिका र त्यसको आधारमा बनेको जगमा बनेको, त्यो युवाले गरेको जगमा बनेको, त्यो आधारमा बनेर शान्ति प्रक्रिया टुङ्गायौँ र टुङ्गाइसकेपछि आजको दिनमा आएको। त्यस कारणले अहिले के छ भन्नुहुन्छ भने नेकपा माले र नेकपा मार्क्सवादी बीचको एकता भएर नेकपा एमाले जतिखेर बनेको थियो, त्यो बेलाको अनुभवी युवा, अनुभवी नेतृत्वको रूपबाट हामीले मनमोहन अधिकारलाई अगाडि सारेका थियौँ। एकदम क्रान्तिकारी भावना बोकेको र क्रियाशील नेताहरूको रूपबाट अहिले भएको माधव नेपाल, झलनाथ खनाल उहाँहरू हुनुहुन्थ्यो। त्यस कारणले अहिले पनि हाम्रो पार्टीको जुन अगाडि बढेका छौँ हामी नेकपा एकीकृत समाजवादी, आज पनि के छ भन्दाखेरि म त्यो दिन सम्झिरहेको छु जुन दिन मार्क्सवादी र एमाले मिलेको थियो। आज त्यो दिन सम्झिरहेको छु, युवाहरूको काँधमा नेतृत्व आइरहेको छ। त्यस कारणले युवाले अहिले भएको समस्याको समाधान गर्न सक्छन्। हामी यही देशमा, यो देशको पुँजी निर्माण गर्नका लागि युवाहरू परिचालन हुनुपर्छ, न कि बाहिरबाट गएर हामीले ल्याउँ भन्ने होइन, तर सँगसँगै हामीले राज्यलाई घचघचाउनु पर्नेछ। त्यस कारणले हामी भन्दैछौँ, हाम्रो जोस, हाम्रो जाँगर त्यसले घचघच्याउने र राज्यमा भएका व्यतिथिहरूलाई निर्मूल गर्ने र युवाहरूलाई युवा उद्यमी बन्नका लागि प्रोत्साहन गर्ने, जसले गर्दाखेरि भन्नुहुन्छ कि जस्तो प्रोत्साहन गर्ने, उद्यमशीलतातिर युवाहरूलाई जोड्ने, तर यो परिणाममा देखिँदैन नि। तपाईँहरूको कुरा सुन्दाखेरि त तपाईँहरू पनि पार्टीकै ठुलै नेता जस्तो कुरा गर्नुहुन्छ, राष्ट्र नै हाँकिरहेको जस्तो देखिनुहुन्छ, तर युवा
सङ्घको अध्यक्ष उपाध्यक्ष भइसकेको व्यक्ति, त्यो सङ्गठनमा जोडिसकेको व्यक्ति त युवाहरूलाई त्योतर्फ त परिणाम आउने गरी त परिचालन गर्न सक्नु पर्यो नि, त्यो देखिँदैन नि। तपाईँलाई भनौँ, हामी युवा सङ्घका साथीहरूले एउटा कालिज फर्म खोलेको छ। त्यो कालिज फर्म छ हामीसँग, त्यो एउटा नमुनाको रूपबाट हो। आज तपाईँ बजारको सबै ठाउँमा जानुभयो भने हेर्न सक्नुहुन्छ त्यो कालिज फर्म। जतिखेर युवा सङ्घको हाम्रो अध्यक्ष नरेश साई विदेश जानुभएको थियो, उहाँले त्यहाँ देख्नुभयो त्यो चिजलाई, र त्यो चिजलाई यहाँ ल्याएर प्रमोट गर्ने प्रयत्न गर्नुभयो र सफल पनि हुनुभएको छ उहाँहरू। कालिज फर्म दक्षिण कालीमा छ, धेरै टाढा छैन। म तपाईँलाई यो सो मार्फत अनुरोध गर्न चाहन्छु, सबैजनालाई त्यो ठाउँ जानुहोस्, युवाहरूले कसरी गर्न सक्छन् भन्ने कुरोको उदाहरण यहाँ प्रस्तुत गरेका छौँ। त्यसो भएकोले युवाहरूले तपाईँ जानुहोस् पाल्पामा, त्यहाँ भएका कुराहरूलाई हेर्नुहोस्। युवाहरूले तपाईँ जानुहोस् पर्वतमा, त्यहाँ एउटा बुङ्गुर पालन गरेर, जब बुङ्गुर पालन गरेर उहाँले आफ्नो आम्दानीको स्रोत बढाउन छ, त्यहाँ जानुहोस्। गाई पालन सुरु भएको छ, एउटा गाईबाट सुरु गरिएको गाई आज हजारौँ गाई भइरहेका छन्। उहाँले एक अर्कालाई सहकारीको माध्यमबाट त्यसलाई अगाडि बढाउनु भएको छ। युवाले नेतृत्व गरेको सहकारी हेर्नुहोस्, त्यहाँको आय स्रोतको वृद्धि भएको छ। यी सबै कुराहरूलाई हामी हेर्न सक्छौँ। त्यसो भएकोले हामी भन्न चाहन्छौँ, पहिलो कुरो त आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नु हो। यसलाई सोचौँ, यसका बारेमा हामीले सोच्यौँ भने हुन्छ। मैले एउटा अध्ययन गरेँ कि किन त यो हामी गर्न सक्छौँ कि सक्दैनौँ भनेर हामी हेर्दैछौँ। यो देशको स्याउको बारेमा मैले सोचेँ र कुराकानी भयो। यो देशमा उत्पादन भएको स्याउ दैनिक रूपबाट प्रयोग गर्ने हो भने 15 दिनलाई मात्रै पुग्दो रहेछ वार्षिक उत्पादन भएको स्याउ। अरू स्याउ कहाँबाट आउँछ त? विदेशबाट आउँछ। यसलाई प्रमोट गर्नका लागि म राज्यलाई अनुरोध गर्न चाहन्छु, घचघचाउन चाहन्छु। दैनिक रूपबाट स्याउको बोट काटिँदैछ तर बाहिरबाट आउँदैछ, किन? यसलाई किन प्रमोट गर्न सकिरहेका छैनौँ? यसका बारेमा सोचौँ। म राज्यलाई अनुरोध गर्न चाहन्छु, कृषि मन्त्रालयलाई अनुरोध गर्न चाहन्छु, तपाईँ किन यो कुरामा ध्यान दिइराख्नु भएको छैन? तपाईँ गाईको किलो रितिँदैछ प्रत्येक वर्ष, दुधको भाउ प्रत्येक वर्ष बढ्दैछ, तर किसानले किन गाई पाल्न छोडिरहेका छन्? यसका बारेमा सोच्नका लागि म अनुरोध कृषि मन्त्रालयलाई अनुरोध गर्न चाहन्छु। हाम्रो राज्यको मेरुदण्ड कृषि होइन, कृषिलाई अगाडि बढाउनका लागि कृषि मन्त्रालयको योजना के छ? यसका बारेमा त्यो कृषि मन्त्रालयले सोच्न जरुरी छ। त्यसो भएकोले म अनुरोध गर्न चाहन्छु, हामी छौँ, गर्छौँ, तर हामीलाई प्रोत्साहन गर्नुहोस्। होइन, यो सबै तपाईँले भनिरहँदा पनि कस्तो हुन्छ भने युवाहरू गर्न चाहन्छन्, सरकारले चाहिँ युवाहरूलाई लोन उपलब्ध गराइदिँदैन, विभिन्न समस्याहरू त्यहाँ हुन्छन्, युवाहरूसँग त पुँजी हुँदैन नि। अनि त्यो पुँजी व्यवस्थापनको लागि पनि तपाईँको सङ्गठनले या तपाईँहरूले के गर्न सक्नुहुन्छ? के गरिरहेको छ? हामीले युवा स्वरोजगार बैङ्कको माग राखेका छौँ, अगाडि बढायौँ हामीले। किन मगाएको त? त्यो भन्दाखेरि यस्तै युवाहरू जसले गर्न चाहन्छ, जसको यो देशको अर्थतन्त्रलाई एउटा स्वावलम्बी अर्थतन्त्र विकास भएको देशको रूपबाट हेर्न चाहन्छ। अर्थात् तपाईँलाई भन्दा म कुनै बेला विदेश जाँदाखेरि एउटा एयरपोर्टमा पुगेको थिएँ, त्यहाँको एयरपोर्टमा जाँदा ट्याग लगाइएको थियो। त्यो ट्याग मैले सोचेँ हामीलाई अलिकति राम्रै स्वागत गरेको होला भन्ने सोचियो, तर होइन रहेछ। त्यो ट्याग चाहिँ हाम्रो हामीलाई थाहा छ, दसैँमा भेडा बाख्राको सिङमा हामीले नम्बर लेख्छौँ नि, त्यस्तै लेखेको रहेछ। किन? नेपाली भएको कारणले। अनि मलाई अलिकति मन खिन्न भयो र मैले भने, त्यहाँ गएर म भन्न जाँदाखेरि साथीहरूले नजानुहोस् भन्नुभयो। तपाईँ भन्नुहोस् त, हामीले उसको एयरपोर्ट प्रयोग गर्दा हामीले पनि ट्याक्स तिरेका छौँ। त्यो ट्याक्स तिर्दाखेरि चाहे अमेरिकनले प्रयोग गर्ने एयरपोर्ट होस्, चाहे हामीले प्रयोग गर्ने एयरपोर्ट होस्, त्यही बराबर ट्याक्स तिरेको। उसले बढी तिरेर हामीले कम तिरेको होइन। त्यस कारणले म भन्न चाहन्छु, हामी युवाहरू सबै यहीँ लाग्नुपर्छ र देशको अर्थतन्त्रलाई विकास गर्नुपर्छ। व्यक्तिगत मेरो अर्थतन्त्र विकास भएर केही हुँदैन। होइन, तर कस्तो हुन्छ भने जस्तो जो युवाहरू पार्टी सङ्गठनमा हुनुहुन्न, कुनै पनि राजनीतिक दलमा हुनुहुन्न भने उहाँहरूको गुनासो के हुन्छ भने उहाँहरूको कार्यक्रम त पार्टीभित्रका युवाहरूलाई एउटा पाल्ने, त्यो स्वरोजगार कार्यक्रमबाट उहाँहरूलाई दिने भन्ने हुन्छ। राजनीतिक आस्था नराख्ने युवाहरूलाई उहाँहरूको ध्यान जाँदैन, उहाँहरूमाथि ध्यान जाँदैन। त्यो सबै युवाहरूलाई तपाईँहरूले समेट्ने प्रयास कसरी गरिराख्नु भएको छ? हामी व्यक्तिगत रूपबाट सम्पर्कमा गरिरहेछौँ। हामीले नयाँ कामको क्षेत्र भनेर सोच्यौँ पहिला, तर तपाईँलाई भन्दा हामी आफै नेतृत्वमा नहुँदा कतिपय कुराहरू गर्न सकिरहेका थिएनौँ। हामीले यस्तै कुराको विरुद्धमा लाग्यौँ। आज जहाँ हामी उभिरहेका छौँ त्यो व्यक्तिगत कुराहरूलाई आफूलाई लाभ उठाउने व्यक्तिका विरुद्धमा हामी लागिरहेछौँ। अनि त्यस्तो लाग्नुभयो भने त तपाईँको पार्टीभित्रै पनि नेताहरूले राजनीतिक सिद्ध्याइदिनुहुन्छ, यो पनि छ होइन? राजनीति कसैले बनाइदिने होइन, राजनीति पहिलो कुरा हामीले बनाउने हो। हामीमा निष्ठा हुनु पर्यो, हामीमा जनताप्रतिको जवाबदेहिता हुनु पर्यो।
हामी युवा हौँ भनेर भनिराख्दा हाम्रो आचरण पनि युवा हुनु पर्यो। हामी स्वावलम्बी युवा बन्न चाहन्छौँ भन्दा हामी स्वावलम्बी बन्नका लागि तयार हुनु पर्यो। म चाहिँ राम्रो छु भन्ने तर चाहिँ अरू सबैले यो चाहिँ खराब छ भनेर औँला उठाइराखे पनि म युवाको आदर्श बन्न सक्दिनँ। युवाको आदर्श सङ्गठन हाम्रो बन्न सक्दैन। त्यस कारणले हाम्रो सङ्गठनभित्र लागेका युवाहरूलाई हामीले भनेका छौँ कि तपाईँ लागेका कारणले तपाईँको वरिपरि तपाईँलाई हेर्नेहरूले भनुन् बाबु फलानो दाइ जस्तो बन्नुपर्छ, त्यस कारणले तिमी यो युवा सङ्घमा लाग, बाबु यो भाइलाई चाहिँ तपाईँले सङ्गठित गरिदिनुहोस् भन्ने आचरण बनाउन सक्नुहोस् भन्ने हाम्रो भनाइ हुन्छ। हामी ओरिएन्टेसन दिन्छौँ साथीहरूलाई, त्यसरी हामी अगाडि बढिरहेका छौँ। जस्तो अब तपाईँ त एउटा सङ्गठनमा लागेको युवा हुनुहुन्छ, आफ्नो शीर्ष नेताले जे गरे पनि तपाईँहरूलाई अब त्यसको ढाकछोप गर्ने, त्यसको डिफेन्स गर्ने अनि त्यसको पक्षमा बोल्ने, वकालत गर्ने भन्ने भइहाल्छ। तर यो समग्र यो राजनीतिक परिस्थिति देख्दाखेरि अरू युवाहरूले जो राजनीतिक दलमा हुनुहुन्न उहाँहरूमा एकदम निराशा छाएको छ। कसरी गर्ने, विदेशमा अब यो कोरोना महामारीको बेलामा पनि कतिजना रोजगारी गुमाएर स्वदेश फर्किनु भयो। देशमै रोजगारी पाउँछ कि भनेर उहाँले सोच्नु पनि भयो, प्रयास पनि गर्नुभयो होला। तर त्यो अवस्था यहाँ सिर्जना नभइसकेपछि फेरि पनि विदेश जाने युवाहरूको लामै लाइन देखिया छ। यो विषयमा पनि अब तपाईँहरू त निराश नहुनुहोला। एउटा राजनीतिक आस्था छ, एउटा पार्टी छ, आफ्नो पार्टी सरकारमा पनि छ, जान सक्छ। अरू युवाहरूको लागि पनि यो देशमा युवा जस्तो रोजगारी सृजना गर्नको लागि एउटा त सरकारी स्तरबाट भइ नै रह होला। राष्ट्रिय युवा सङ्घ या युवा सङ्घ नेपालहरूले आफ्नो स्तरबाट, सङ्गठनको स्तरबाट जुन परिचालन गर्नुपर्ने हो, युवाहरूमा दक्षता डेभलप गर्नको लागि, विकास गर्नको लागि पनि विभिन्न कार्यक्रम गर्न सकिन्छ। त्यो अहिलेको युवाहरूमा, युवा सङ्गठनमा त्यो देखिँदैन। पार्टीले जुन मतलब एउटा कार्यक्रम बनाए त्यसलाई इम्प्लिमेन्ट गर्न खालि उहाँहरू लाग्नुहुन्छ। सरकारको जुन कार्यक्रम छ, आफ्नो पार्टी सरकारमा छ भने त्यो प्रोग्रामलाई चाहिँ आफ्नो कार्यकर्तामा पठाउने, आफ्नो युवा सङ्गठनमा पठाउने देखिया छ। सङ्गठनले आफ्नो जुन एउटा वैचारिक एउटा हुन्छ नि, कसरी बढाउने त्यो युवाहरूलाई, पार्टीभन्दा नि फरक। तपाईँहरूको पार्टीको त एउटा सङ्गठन हुनुहुन्छ नै, तर आफू पनि युवाहरूलाई कसरी परिचालन गर्न सकिन्छ व्यक्तिगत रूपमा पनि या संस्थागत रूपमा पनि त्यो देखिँदैन युवाहरूमा। एउटा कार्यक्रम बनाएर जान सकिन्छ नि, जस्तो भूकम्प आएको बेलामा पूर्वाधार विकासमा जाने, बाढी पहिरोलाई राहत वितरण गर्न जाने, यो त अब प्राकृतिक घटना हुन्, युवाहरू जान्छन्। तर युवाहरूलाई यो देशमा आर्थिक उपार्जनको लागि बनाउनको लागि जुन स्तरमा गर्नुपर्ने हो, तपाईँले अघि त अब गाई बाख्रा पालन, कालिज पालन भन्नुभयो, त्यो एउटा लङ रूपमा जानको लागि, एउटा स्थायी रूपमा जानको लागि त्यो देखिँदैन। त्यसको कारणहरू के होला, समस्याहरू के होला, राज्य स्तरबाट समस्या छ कि पार्टीबाट समस्या छ कि तपाईँहरू पनि त्यो अब एउटा हुन्छ नि त भिजन नभएको, भिजन सोच पनि नभएको, जे छ त्यही अनुसारले जाने खालको पनि छ कि? तपाईँलाई पहिलो कुरो भन्छु, हाम्रो नेताले गलत गर्नुभयो भने गलत भन्छौँ है हामी। नेताले जे भन्यो त्यही होइन। नेताले गलत गर्नुभएको छ भने गलत भयो भन्छौँ, पहिलो यो आँट गर्छौँ। अर्को कुरो, राजनीतिक रूपबाट भन्दा पनि हामी सामाजिक प्राणी हौँ। पहिलो कुरो, हामी समाजमा भएको व्यथितिलाई हेर्छौँ, युवाहरूले पाएको दुःखलाई बुझिरहेका छौँ, त्यसका लागि पहल पनि हामीले गरिरहेकै छौँ, गर्छौँ पनि। मैले अघि भने तपाईँलाई, पहिलो कुरो राज्यको जुन संरचना छ यसलाई बदल्न जरुरी छ। हामीले निर्णय त गर्छौँ, तर त्यो निर्णयबाट त्यो निर्णय लागू हुँदैन। कार्यान्वयनको पाटो एकदम कमजोर छ। त्यस कारणले त्यो कार्यान्वयन गर्नका लागि कतिपय यही कालिजकै कुरा गरौँ, साथीहरूले जति दुःख पाउनु भएको छ, तर हामी निराश छैनौँ। हामीले त्यो दुःख कहाँ पाउन सक्छन् युवाले भनेर हामीले आफै अनुभव गर्दैछौँ। त्यो दुःख अरूले नपाओस् भनेर त्यसका लागि हामी खबरदारी गर्नेछौँ। तपाईँ यहाँ सुनिन्छ सहुलियत लोन लिन पनि गाह्रो छ। त्यो सहुलियत लोन दिने राज्यको नीति हो भने किन दिनुहुन्न त? के कुरा चाहिने हो त? सर्टिफिकेट राखेर राज्यले दिने भयो लोन भनेर हामीले डम्का पिटायौँ, तर भयो त? कतिले पाए त? त्यसको सर्वेक्षण गरौँ न त। त्यस कारणले हाम्रो मूल कुरा के भने कार्यान्वयनमा जाउँ न। कार्यान्वयन गऱ्यौँ भने नै अगाडि बढ्ने हो, निराशालाई हटाउने हो। घाम लाग्यो भने बादल फाट्ने हो, लागेन बादलले छेक्यो भने त सकियो नि। बादल बलियो भयो र घामले जतिसुकै ताप दिए पनि त्यसले फटाएन भने के गर्नुहुन्छ?
त्यही बादल आँसु भएर त्यस कारणले त्यो बादल चाहिँ आँसु भएर चुइनेवाला छ। हामी युवाको अनुहार उज्यालो र आँखा नरसाएको हेर्न चाहन्छौँ, एकदम खुसी। अब यो राष्ट्रिय राजनीतिको कुरा गरौँ हैन, त्यसका लागि के हो भन्नुहुन्छ भने त्यसका लागि चाहिँ नीति बनेको छ, त्यो नीतिलाई कार्यान्वयन गर्नु पर्यो। त्यहाँ भएको कर्मचारी तन्त्र होस् या अन्य फोर्स होस्, त्यसले जुन हामीले लगेर दिएको डकुमेन्टेसन छ त्यसलाई लुकाएर अरूलाई दिने परिपाटी जुन छ, हामीलाई ढिलो गरेर जसले गरिरहेछ त्यसलाई अरूलाई त्यसको नक्कल गरेर तपाईँ पनि एप्लाई गर्नुहोस् भन्ने जुन परिपाटी छ त्यसलाई रोक्नुपर्छ। त्यसका लागि हामी पहल गर्छौँ। यो हामीले बुझेका छौँ, चुनौती थाहा छ हामीलाई। अहिले सक्छौँ सक्दैनौँ एउटा पाटो कुरा छ, तर हामी गरी छाड्छौँ। पार्टीको यो राजनीतिक कुरा गरौँ, जस्तो माधव कुमार नेपाल एउटा छुट्टै पार्टी बनाउन जब अभियानमा लाग्नुभयो, उहाँलाई उचाल्ने बनाउनेतिर पनि नेताहरूले, दोस्रो तहका नेताले उहाँलाई उचाल्नु भयो। तर पार्टी जब दर्ता हुने प्रोसेसमा गयो, उहाँले साथ छोड्नुभयो। पार्टी अहिले अब टिप्पणी पनि भइरहेछ कि माधव कुमार नेपाललाई दोस्रो तहका नेताले छोडिसकेपछि उहाँ कमजोर हुनुभयो। अब पार्टीको विश्लेषण त हामी गरौँला। यो युवा सङ्घभित्रको अवस्था के छ? युवा सङ्घ राष्ट्रिय युवा सङ्घभन्दा कतिको शक्तिशाली छ र त्यसको आधारहरू के हुन् त? राष्ट्रिय युवा सङ्घ शक्तिशाली सङ्घ, त्यो राष्ट्रिय युवा सङ्घभन्दा युवा सङ्घ नेपाल शक्तिशाली छ। युवा सङ्घ नेपाल हामीले देशभरि सङ्गठनको सञ्जाल निर्माण गरिसकेका छौँ। हामीले के भनेको भन्दा सङ्घर्ष र रूपान्तरणको नीति लियौँ। पहिला युवा सङ्घ, राष्ट्रिय युवा सङ्घभित्र पनि सङ्घर्ष गऱ्यौँ, त्यसलाई रूपान्तरण गर्ने प्रयत्न गऱ्यौँ, त्यो भएन। त्यसपछि हामीले सङ्घर्ष सँगसँगै फेरि त्यसलाई मिलाउने कोसिस गऱ्यौँ र अहिले हामी सङ्घर्ष पछिको निषेधको राजनीतिमा त्यहाँभित्र गएका छौँ। कारण के हो भन्दा बानी व्यवहारका कुरा हो। हामी भन्छौँ नेताले गरेको कमजोरीलाई आलोचना गर्नुपर्छ भन्छौँ, उहाँहरू भन्नुहुन्छ नेताले जे गर्यो त्यो ठिक छ ताली बजाउनुपर्छ भन्नुहुन्छ। त्यसको विरुद्धमा छौँ। तपाईँलाई एउटा सानो उदाहरण भनौँ। एउटा कुनै आन्दोलन थियो देशमा, गोविन्द केसीले कुनै माग राखेर आन्दोलन गर्दै थिए। गोविन्द केसीका केही कुराहरू जायज थिए, अरू कुराहरू थिएनन्। मैले चिकित्सा क्षेत्रमा लागेका चिकित्सकहरूसँग कुराकानी गरेर भने जायज कुरा के हुन् भन, जायज कुराको सवालमा हामीले आन्दोलन गरौँ भनेर भन्दा प्रधानमन्त्रीका विरुद्धमा लाग्ने भनेर भनियो। तर हामीले के भन्नु भन्दाखेरि मदन भण्डारी कमरेडले भन्नुभएको थियो सदन पनि हाम्रो हुनेछ, सरकार पनि हाम्रो हुनेछ, सडक पनि हाम्रो हुनेछ। सडक भनेको जनता हो, सदन भनेको जनताले चुनेर पठाएको प्रतिनिधि हो, सरकार भनेको जनताको भावना रिफ्लेक्ट गर्नलाई काम गर्ने ठाउँ हो। त्यसले जनताले पठाए जुन किसिमले जुन सोचका साथ जनताले पठाएका छन् त्यसलाई परिवर्तन गर्नका लागि, यहाँ समाजमा भएका सबै समस्याहरूलाई समाधान गर्नका लागि सरकार हतियार हो। यो सबै चिज हामीसँग हुनेछ र हामी यो देशको जनताको मुहार फेर्नेछौँ भन्ने सङ्कल्प उहाँले गर्नुभएको थियो। त्यो सङ्कल्पलाई सोचौँ न त भन्यौँ। तर जब हामी अनुयायी हौँ भन्नेहरूले, जसले प्रतिपादन गर्नका लागि अहम भूमिका खेल्यो, उसका जबजालाई बुझ्न तयार हुनु भएन। जबजाको मर्मलाई बुझ्नु भएन। उहाँहरूले माला जप्नुभयो, जपेर हुँदैन, कार्यान्वयन गर्नुपर्छ। त्यो कार्यान्वयन गर्नका लागि हामी अगाडि बढौँ भन्यौँ, बढ्नु भएन। जस्तो तपाईँले त भन्नुभयो नि, जस्तो अब विभिन्न युवा सङ्गठनहरू, मैले अघि पनि भने कि युवाहरू आफ्नो नेताले गरेका कुराहरूको ढाकछोप गर्ने, मैले गरेको काम ठिक हो भनेर प्रतिवाद गर्ने, पक्षपाती हुने खालको पनि देखिया छ। यहाँ अरू युवाहरू चाहिँ कन्फ्युज हुन्छन्, अलमलमा पर्छन्। हाम्रो नितेश पौडेलले भनेको कुरा सही कि अरूले भनेको सही? राजनीतिक चेतना त सबै युवाहरूमा हुँदैन नि। तपाईँले भनेको कुरा पनि एक एङ्गलले ठिक लाग्ला, अरूले भनेको पनि ठिक लाग्ला। तपाईँले भनेको कुरा चाहिँ प्र्याक्टिस, एउटा परिणाम देखिने गरी गर्न सक्नुहुन्छ त? त्यसको आधार केही छ? सकिन्छ, सकिन्छ। हामीले नेताहरूले बोलेका कुराहरूमा भनेका छौँ यो भएन, कतिपय शब्दहरू प्रयोग नगरिदिनुहोस् भनेका छौँ, हामीले भन्छौँ र हाम्रो नेताहरूले सुन्नुहुन्छ भने त्यसलाई सच्याउनुहुन्छ। होइन ठिक छ भने यो ठिक छ भनेर हामीलाई जस्टिफाई गर्नु। जनतामा कस्तो परिसकेको छ भने नि, जस्तो अब करिब करिब 2/3 सरकार, कम्युनिस्ट सरकार, 7वटा प्रदेशमा 6वटामा सरकारको नेतृत्व गरेको, प्रदेश लेभलमा पनि
पार्टीभित्र वैचारिक एकता नहुने, एकले अर्कालाई पेलेर जाने, एकलाई अर्कालाई साइड लगाएर जाने, राजनीति सिद्ध्याइदिने खालको पनि अभियान चले। अनि जनताहरू जब यो कम्युनिस्ट सरकारले पनि केही गर्न सक्दैन, अब देखिसक्यो कम्युनिस्टको 2/3 हुँदाहुँदै पनि केही गर्न नसक्ने 5 वर्षको म्यान्डेट दिएर पठाएको जनताले 3 वर्षमा यो अवस्थामा आयो। खासै कम्युनिस्टको राजनीति असफल भइरहेछ यो देशमा जस्तो के छ तपाईँको यो धारणा? तपाईँलाई फ्ल्यासब्याकमा लान चाहन्छु। नेपाली काङ्ग्रेसको कार्यालय सचिव हुनुहुन्थ्यो पुष्पलाल श्रेष्ठ, जसले नेपालमा कम्युनिस्ट आन्दोलनको घोषणापत्रले पहिलो लेख्नुभयो। विचार उहाँको थियो, दृष्टिकोण उहाँको थियो, तर महाधिवेशनमा नेतृत्व केशरचन्द्र रायमाझी आउनुभयो। विचार एउटाको, दृष्टिकोण एउटाको र नेतृत्व अर्कोको भएपछि तालमेल मिल्दैन। त्यसले के गर्यो भन्दाखेरि कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने दिशातिर पुग्यो। आज जे भइरहेछ जसको त्यतिखेर के भयो भन्नुहुन्छ भने केशरचन्द्र रायमाझीले लएर दरबारमा बुझाए कम्युनिस्ट आन्दोलनलाई, तर पुष्पलालले फेरि त्यसको विद्रोह गर्नुभयो। कम्युनिस्ट आन्दोलनलाई बचाउनका लागि पुष्पलाल समूह पनि बनाएर अगाडि बढ्नुभयो। त्यो चिज हेर्नुभयो भने यहाँको वामपन्थीहरूको जुन वामपन्थी सोच भएका जनताहरूको जुन माग छ त्यसलाई पुरा गर्नका लागि र त्यो सोच निर्माण गर्नका लागि केशरचन्द्र रायमाझीले भूमिका खेल्नु भएन। नेता त उहाँ हो, पार्टीको नेता बन्नुभयो, महासचिव बन्नुभयो, तर विचार अर्कैको बोकेपछि उहाँले विचार बोक्नै सक्नु भएन। सोच एउटा छ, अर्को त हिँड्न सक्नुहुन्छ। बानेश्वर जाने मान्छे तिनकुने बानेश्वर जान्छु भन्ने मान्छेले नेतृत्व गरिरहेको थियो, तिनकुने गयो भने के हुन्छ? बिग्रियो नि त, पल्टिन्छ। त्यस कारणले कुरा एकदम क्लियर के छ भन्दाखेरि हाम्रो पार्टीभित्रको समस्या पहिलो कुरो त विचार एउटाको, सिद्धान्त एउटाको, नेतृत्व अर्कोको भयो। यो वैचारिक कुरामा समस्या हो, हामीले त्यहाँ बुझेनौँ। नेतृत्व हटाउनको लागि विचार पनि मेरै हो भन्ने हो। 9औं महाधिवेशनमा विचारमा समस्या थियो भने किन बहस गर्न आउनु भएन नि त? हामीले ल्याएको, हामीले उठाएको, हामीले दिएको विचार पास भएको छ त्यहाँ, तर उहाँ नेतृत्व हटाउनको लागि तयार हुनुभयो। यसले समस्या भयो त्यहाँ। त्यस कारणले कम्युनिस्ट पार्टीभित्रको वितृष्णा होइन, नेतृत्वपत्रिको वितृष्णा हो। त्यस कारणले आज हामी यो सही विचार, सही नेतृत्व र अगाडि बढाउनको लागि आज कम्युनिस्टको जनमतलाई संरक्षण गर्न र त्यसप्रति ल्याउन खोजिएको जुन भ्रान्तिहरू थिए त्यसलाई तोड्नका लागि आज नयाँ क्रान्तिकारी कम्युनिस्ट पार्टी बनाएर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बनाएर निर्माण गरेर अगाडि जानुपर्ने कार्यक्रमको अन्त्यमा यो चाहिँ किन गर्यौँ त भन्दाखेरि 9 महिने शासनमा हामीले पुरा गर्न नसकेको चिज, जे आशा जनतालाई दिएका थियौँ, त्यो आशा कम्युनिस्ट पार्टीको अर्को नेतृत्व पनि गर्छ भन्ने थियो, गरेन। हाम्रो छोराछोरीको भविष्यका लागि शिक्षा, स्वास्थ्यका बारेमा सोध्छ भने सकेन। तपाईँलाई भनौँ, म आजभन्दा 4 वर्ष पहिलाको बजेटको कुरा गर्छु। म तपाईँलाई स्वास्थ्यमा 77 अर्ब रुपियाँको बजेट थियो। त्यो बजेटमध्ये 11 अर्ब आर्मी पुलिसले स्वास्थ्य खर्च लिएर जान्थ्यो। 22 अर्बले अहिले भएको मौजुदा कर्मचारीको तलबलाई पुग्थ्यो र 44 अर्ब कहाँ जान्छ थाहा छैन। त्यो सबै कुरा म बसेर गरेर राख्दा अलमोस्ट हामी स्वास्थ्य फ्री गर्न सक्छौँ। अलमोस्ट यो गर्यो त यो सरकारले गरेन। यसले के गर्यो भन्नुहुन्छ भने भूमाफियाहरूलाई, तपाईँलाई थाहा छ होला, बानेश्वरको कुनै जग्गा कुनै बेला अधिकरण भएको थियो भने बानेश्वरको 1 रोपनी जग्गा त्यो अधिकरण गरेको व्यक्तिले आफ्नो नाममा पाउने, तर काठमाडौँको नाङ्ले भारेको जग्गा 1 रोपनी जग्गा चाहिँ राज्यलाई दियो भने सट्टा भर्नाको रूपबाट राज्यलाई दिन सक्ने। भन्नुहोस् यसको तालमेल मिल्छ? यो सरकारले गर्यो के भन्नुहुन्छ भने भूमि सुधार ऐन बनाएर भूमाफियाहरूसँग मिलेर अरबौं रुपियाँ भ्रष्टाचार गरेको कुराहरू आएको छ। हस् त निषेधजी, हामी कार्यक्रमको अन्त्यमा छौँ होइन? कार्यक्रममा समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। हवस् त, आजको सन्दर्भबाट म अफरोज बिदा चाहन्छु। हेर्दै गर्नुहोला जनता टेलिभिजन। नमस्कार।